इस्यु अफ सेयर्स, सेयरको निष्कासन। कम्पनी इस्टाब्लिश गरिसकेपछि अर्थात् कम्पनी स्थापना गरिसकेपछि कम्पनीका विभिन्न कामहरू गर्न पैसाको आवश्यकता पर्छ। त्यो पैसाको आवश्यकता पूरा गर्न कम्पनीले आफ्नो सामान बेच्न सक्छ, सर्भिस बेच्न सक्छ, विभिन्न बैंकहरुबाट अथवा अरु ठाउँबाट लोन लिन सक्छ, अथवा पब्लिकलाई शेयर इस्यु गरेर त्यहाँबाट पैसा उठाउन सक्छ। कम्पनीले डेली न्यूजपेपरहरु अथवा पत्रिकामा आफ्नो डिटेल इन्फर्मेसन दिएर पब्लिकलाई मेरो शेयर किन्नुहोस् भनेर इन्भिटेसन दिन्छ अथवा अफर गर्छ भने त्यसलाई हामी इस्यु अफ शेयर्स भन्छौं। कुरा बुझ्नुभयो? अब यसको अकाउन्टिङ ट्रिटमेन्टको लागि अगाडि हेरौं है त। यहाँ आजको टपिक लेखौं है त। अकाउन्टिङ ट्रिटमेन्ट फर इस्यु अफ शेयर्स or accounting entries on issue of shares or accounting for shares issue or issue of shares। यी सबै टपिकहरु एउटै हुन्। अब अगाडि हेरौं है त। इस्यु अफ शेयर्स फर क्याश कलेक्सन, फर नन क्याश, कम्पनीले पब्लिकबाट पैसा लिने अनि शेयर दिने, यसलाई भन्छौं हामी इस्यु अफ शेयर्स फर क्याश कलेक्सन। अब अगाडि हेरौं है त। इस्यु अफ शेयर्स फर नन क्याश, कम्पनीले क्याश नलिई फर्निचर, ल्यान्ड, बिल्डिङ जस्ता सम्पत्ति वा कम्पनी लिने अनि शेयर दिने, यसलाई भन्छौं हामी इस्यु अफ शेयर्स फर नन क्याश और इस्यु अफ शेयर्स फर नन क्याश कन्सिडरेसन और इस्यु अफ शेयर्स अदर देन क्याश। फेरि इस्यु अफ शेयर्स फर क्याश कलेक्सन तिर जाउँ है त। कम्पनीले क्याशको लागि शेयर इस्यु गर्दा दुईटा बेसिसमा शेयरलाई इस्यु गर्न सक्छ। फर्स्ट बेसिस हो अन लम सम बेसिस। मान्यौ यदि कम्पनीको मूल्य 100 रुपैयाँ हो भने त्यो 100 रुपैयाँ किस्ताबन्दीमा नउठाएर एक मुष्ट उठाइन्छ अथवा जम्मै एकैचोटी सबै पैसा एकैचोटी उठाइन्छ भने यसलाई हामी भन्छौं लम सम बेसिस। अर्को छ अन इन्स्टलमेन्ट बेसिस। मानौ यदि कम्पनीको शेयरको मूल्य 100 रुपैयाँ हो, त्यो 100 रुपैयाँलाई एकैचोटी नउठाएर किस्ता किस्तामा उठाइन्छ भने त्यसलाई भन्छ हामी इन्स्टलमेन्ट बेसिस, किस्ताबन्दी। क्याशको लागि लमसम बेसिसमा शेयर इस्यु गर्दा शेयरलाई पारमा इस्यु गर्न सकिन्छ, एट पार। पारमा इस्यु गर्नु भनेको कम्पनीको डकुमेन्टमा पार भ्यालु भनेर तोकेको जुन भ्यालु छ त्यही भ्यालुमा शेयर इस्यु गरिन्छ भने त्यसलाई भन्छौं हामी इस्यु अफ शेयर्स एट पार। त्यस्तै कम्पनीले शेयरलाई पारमा मात्र इस्यु नगरेर प्रिमियममा पनि इस्यु गर्न सक्छ, एट प्रिमियम। पार भ्यालु भन्दा बढी पैसा लिएर शेयर इस्यु गरिन्छ भने त्यसलाई इस्यु अफ शेयर्स एट प्रिमियम भन्छौं। त्यस्तै शेयरलाई डिस्काउन्टमा पनि इस्यु गर्न सकिन्छ, एट डिस्काउन्ट। यदि कम्पनीले पार भ्यालु भन्दा कम भ्यालुमा शेयरलाई इस्यु गर्छ भने त्यसलाई भन्छौं हामी इस्यु अफ शेयर्स एट डिस्काउन्ट। त्यस्तै इन्स्टलमेन्टमा इस्यु गर्दा पारमा गर्न सक्छ, प्रिमियममा गर्न सक्छ, डिस्काउन्टमा इस्यु गर्न सक्छ। अनि कम्पनीले नन क्याशको लागि शेयर इस्यु गर्दाखेरि पनि पारमा इस्यु गर्न सक्छ, प्रिमियममा इस्यु गर्न सक्छ, त्यस्तै गरिकन डिस्काउन्टमा इस्यु गर्न सक्छ। कुरो बुझ्नुभयो? अब अगाडि हेरौँ है त। इस्यु अफ शेयर्स फर क्याश अन लमसम बेसिस, अकाउन्टिङ ट्रिटमेन्ट। यो अकाउन्टिङ ट्रिटमेन्ट भित्र जर्नल एन्ट्रिजहरु आउँछन्। अब यो जर्नल एन्ट्रिजको लागि हामीले रुल्स फर डेबिट एन्ड क्रेडिट बुझेको हुनुपर्छ। रुल्स फर डेबिट एन्ड क्रेडिट, पहिला हामी रुलमा कुरा गरौँ। नर्मल ब्यालेन्स, यी चाहिँ हाम्रो नर्मल ब्यालेन्स हुन्। एसेट्स, एक्सपेन्सेस, लसेस डेबिट हुन्छन्। क्यापिटल, लायबिलिटिज, रेभेन्यू, इन्कम, गेन, प्रफिट क्रेडिट हुन्छन्। यो रुल हाम्रो नर्मल ब्यालेन्सको लागि हो भने अब ब्यालेन्समा चेन्ज भयो भने के हुन्छ? इन्क्रिज इन एसेट्स डेबिट हुन्छ, डिक्रिज इन एसेट्स क्रेडिट हुन्छ, इन्क्रिज इन लायबिलिटिज क्रेडिट हुन्छ भने डिक्रिज इन लायबिलिटिज डेबिट हुन्छ। यी रुल्सहरुलाई तपाईहरुले 11 क्लासमा पढिसक्नु भएको, त्यस्तो गाह्रो छैन। रुल्स पछि अब फर्मेटतिर लागौं। जर्नल एन्ट्रिजको फर्मेट। जर्नल एन्ट्रिज इन द बुक अफ डट कम्पनी, यहाँ डेट, पार्टिकुलर्स, एलएफ, डेबिट, क्रेडिट रुपीज, यो रह्यो हाम्रो जर्नल एन्ट्रिजको फर्मेट। इन्ट्रिजहरुलाई यो फर्मेटमा बनाउनु पर्छ। यो त हामीले 11 क्लासमा पढिसकेको, यो
खासै गाह्रो कुरो भएन। अब अगाडि बढौँ है त। कम्पनीले लमसम बेसिसमा क्याशको लागि सेयर इस्यु गर्दा पारमा इस्यु गर्न सक्छ, डिस्काउन्टमा इस्यु गर्न सक्छ, प्रिमियम इस्यु गर्न सक्छ। पार, प्रिमियम र डिस्काउन्टसँग रिलेटेड इन्ट्रिजहरू हामीले बुझ्नै पर्छ। पहिला ती इन्ट्रीहरूलाई यहाँ लेखौँ है त। इस्यु अफ सेयर्स एट पार, इस्यु अफ सेयर्स एट पारलाई यो कोलममा लेखौँ है त। इस्यु अफ सेयर्स एट प्रिमियमको इन्ट्रीलाई यो कोलममा लेखौँ। रह्यो इस्यु अफ सेयर्स एट डिस्काउन्ट, डिस्काउन्टको इन्ट्रीलाई यो कोलममा लेखौँ है त। पहिला कुरा गरौँ इस्यु अफ सेयर्स एट पार। कम्पनीले पारमा सेयर इस्यु गर्दाखेरिको इन्ट्री हुन्छ ब्याङ्क अकाउन्ट डेबिट। ब्याङ्क अकाउन्ट डेबिट किन हो? कम्पनीले सेयर इस्यु गरेपछि कम्पनीको अकाउन्टमा के आउँछ? पैसा आउँछ। भनेपछि कम्पनीको ब्याङ्क ब्यालेन्स के हुन्छ? इन्क्रिज हुन्छ। ब्याङ्क ब्यालेन्स इन्क्रिज हुनु भनेको के हो? एसेट्स इन्क्रिज हुनु। एसेट्स इन्क्रिज भयो भने के हुन्छ? डेबिट हुन्छ। त्यही भएर ब्याङ्क अकाउन्ट के भयो त? डेबिट भयो। यो त सेयर इस्यु गरेर आएको पैसा हो भनेपछि सेयर क्यापिटल जहिले पनि हाम्रो के हुन्छ त? यो केसमा क्रेडिट हुन्छ टु सेयर क्यापिटल अकाउन्ट। क्यापिटल हाम्रो जहिले पनि के हुन्छ त? क्रेडिट हुन्छ है त। यसको नरेसन हुन्छ बिङ अमाउन्ट अफ सेयर क्यापिटल रिसिभ्ड अन डट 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 सेयर्स अफ रुपिज डट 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 इच। यो रह्यो पारको इन्ट्री। अब अगाडि बढौँ है त। इस्यु अफ सेयर्स एट प्रिमियम। कम्पनीले सेयरलाई प्रिमियममा इस्यु गर्दाखेरिको इन्ट्री के हुन्छ त भनेपछि ब्याङ्क अकाउन्ट डेबिट। यो किन डेबिट भयो? अघि भनिसक्यो हामीले। टु सेयर क्यापिटल अकाउन्ट। सेयर क्यापिटल क्रेडिट किन हुन्छ? त्यो पनि हामीले अघि भनिसक्यो। अब प्रिमियमको केसमा प्रिमियमलाई हामीले क्रेडिट साइडमा राख्नुपर्छ टु सेयर प्रिमियम भनेर। सेयर प्रिमियम क्रेडिट किन हुन्छ भने यो कम्पनीको लागि नाफा हो। पार भ्यालु भन्दा बढी पैसा लिएको हो नि त, यो कम्पनीको लागि नाफा हो। अब जर्नलिस्टको रुल अनुसार के हुन्छ त? नाफा क्रेडिट हुन्छ। त्यही भएर सेयर प्रिमियम हाम्रो के हुन्छ त? क्रेडिट हुन्छ। अब यसको नरेसन हुन्छ बिङ अमाउन्ट अफ क्यापिटल रिसिभ्ड अन डट डट सेयर्स अफ रुपिज डट डट इज विथ प्रिमियम। फेरि अगाडि हेरौँ है त। इस्यु अफ सेयर्स एट डिस्काउन्ट। कम्पनीले सेयरलाई डिस्काउन्टमा इस्यु गर्दाखेरिको इन्ट्री के हुन्छ त भनेपछि ब्याङ्क अकाउन्ट डेबिट। ब्याङ्क डेबिट किन हुन्छ? यो हामीले बुझिसकेका छौँ। अब यहाँ रह्यो डिस्काउन्ट अन इस्यु अफ सेयर्स। सेयरलाई डिस्काउन्टमा इस्यु गर्दाखेरि के हुन्छ त? त्यो डिस्काउन्ट डेबिट हुन्छ। किन? पार भ्यालु भन्दा कममा सेयर इस्यु गर्छ भने त्यो कम्पनीको लागि गाडा हुन्छ। त्यही भएर जर्नलिस्टको रुल अनुसार के हुन्छ? लसलाई डेबिट गर्छौँ हामी। त्यही भएर डिस्काउन्ट अन इस्यु अफ सेयर्स डेबिट हुन्छ। डिस्काउन्ट डिआइएस भनेको डिस्काउन्ट है। डिस्काउन्ट अन इस्यु अफ सेयर्स अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। यो सेयर क्यापिटल किन क्रेडिट हुन्छ त्यो हामीले बुझिसकेका छौँ। यसको नरेसन हुन्छ बिङ अमाउन्ट अफ सेयर क्यापिटल रिसिभ्ड अन डट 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 सेयर्स अफ रुपिज डट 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 इज विथ काउन्ट डिस्काउन्ट। डिआइएस भनेको डिस्काउन्ट हो। यी रह्यो हाम्रो इन्ट्रिजहरू। अब यी इन्ट्रिजहरूसँग रिलेटेड प्रब्लमहरू सोल्युसन गरौँ है त। प्रब्लम नम्बर 1। प्रब्लम नम्बर 1 एचजिए कम्पनी लिमिटेड इस्युड 5000 सेयर्स। नम्बर अफ सेयर्स इस्युड कति? 5000 भनेको 5000 सेयर इस्यु गरेको छ। यो एकदमै इम्पोर्टेन्ट कुरा। यो कुरालाई हामीले विचार गरेर राख्नुपर्छ। अफ रुपिज 100 इच भनेपछि एउटा सेयरको कति रहेछ त? एउटा सेयरको रुपिज 100। एउटा सेयरको रुपिज 100 एट पार भनेपछि यो कम्पनीले सेयर इस्यु गर्दाखेरि पारमा इस्यु गरेको रहेछ। यदि प्रिमियममा इस्यु गरेको भए यहीँनिर प्रिमियम भनेर भन्थ्यो। अल द सेयर्स वेयर एप्लाइड फर एन्ड द अलटमेन्ट वाज मेड इन फुल। यो भनेको हामीले जति सेयर इस्यु गरेका थियौँ पब्लिकले ती सबै सेयर्सको लागि एप्लिकेसन दियो र उनीहरूलाई हामीले सबै सेयर बाँड्यौँ भनेको रिक्वायर्ड छ जर्नल इन्ट्रिज। हामीलाई के बनाऊ भनेको छ त भनेपछि जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिजलाई हामीले फर्मेटमा बनाउनु पर्ने हुन्छ। त्यही भएर एउटा जर्नल इन्ट्रिजको फर्मेट ड्र गरौँ है त। पहिला सोल्युसन लेखौँ, फर्मेट ड्र गरौँ। यसरी हामीले जर्नल इन्ट्रिजको फर्मेट बनायौँ। अब फर्मेटको माथि हामीले जर्नल इन्ट्रिज इन द बुक अफ एचजिए को बुकमा चाहिँ हामीले जर्नल इन्ट्रिज बनाइरहौँ है त। यहाँ के लेख्छ हामी? डेट, पार्टिकुलर्स, एलएफ, डेबिट रुपिज, क्रेडिट रुपिज। अब फेरि एकचोटि क्वेसनलाई हेरौँ है त। इस्यु केमा गरेको छ? पारमा। अब पारमा इस्यु गर्दाखेरिको इन्ट्री के हुन्छ त भनेपछि ब्याङ्क अकाउन्ट डेबिट टु सेयर क्यापिटल हुन्छ भनेर हामीले अघि नोटमा पढेको होइन त? हो।
अब हामीले यहाँ के लेख्नु पर्छ त बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट है त। अब हेर्नुस् है यो शेयर क्यापिटलको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्छौं भने नम्बर अफ शेयर्स इस्युड इन्टु पार भ्यालु। अब अमाउन्ट कति हुने भयो त भन्दा नम्बर अफ शेयर्स इस्युड कति हो 5000 इन्टु पार भ्यालु कति छ हाम्रो 100। ल भन्नुस् त कति हुने भयो त 5000 इन्टु 100 भनेको 5 लाख। हेर्नुस् त शेयर क्यापिटलको अमाउन्ट कति रहेछ त भनेपछि हामीले यसरी पनि लेख्न सक्छौं 5000 इन्टु रुपीस 100 कति आउने भयो त हाम्रो 5 लाख। क्रेडिटमा 5 लाख। अब क्रेडिटमा 5 लाख हो भने त्यति नै डेबिटमा हुनुपर्छ किनकि डेबिट र क्रेडिट इक्वल हुन्छ। अब डेबिटमा बैंक अकाउन्ट कति हुने भयो त डेबिटमा बैंक अकाउन्ट हाम्रो 5 लाख नै हुने भयो किनकि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। अब यसको न्यारेसन लेखौं being amount of share capital received on 5000 shares of rupees 100 each। बुझ्नुभयो। अब अगाडि हेरौँ है त प्रब्लम नम्बर 2। पहिला यो प्रब्लमलाई बुझौं। एचजीए कम्पनी लिमिटेड यो एचजीए कम्पनीले इस्युड 5000 शेयर्स कति शेयर्स इस्युड गरेको छ नम्बर अफ शेयर्स इस्युड 5000 5000 शेयर इस्यु गरेको रहेछ अफ रुपीस 100 इच भनेपछि कति रुपैयाँको दरले 100 रुपैयाँको दरले बेचेको रहेछ एट 10% प्रिमियम। मैले अघि भनेको थिएँ पार हो भनेपछि पार बन्छ प्रिमियम हो भनेपछि प्रिमियम बन्छ कति प्रिमियम त्यो पनि दिन्छ डिस्काउन्ट हो भनेपछि यहाँ डिस्काउन्ट बन्छ। All the shares were applied for and the allotment was made in full। यो भनेको के हो हामीले अघि नै भनिसकेका छौं। रिक्वायर्ड छ जर्नल एन्ट्री। यहाँ पनि हामीलाई जर्नल एन्ट्रीज बनाऊ भनेको छ। अब हामी जर्नल एन्ट्रीतिर लागौं है त। सोलुसन जर्नल एन्ट्रीज इन द बुक अफ एचजीए। अब यहाँ फर्मेट ड्रा गरौँ। यो कोलम हाम्रो डेट पार्टिकुलर्स एलएफ डेबिट रुपीस क्रेडिट रुपीस जर्नल एन्ट्रीज को फर्मेट पूरा भयो है त। अब फर्मेट पछि हामी फेरि प्रब्लमतिर जाउँ त। यो प्रब्लम कुन केससँग रिलेटेड छ त भन्दा इस्यु अफ शेयर्स एट प्रिमियम। प्रिमियममा शेयर इस्यु गरेको केस हो यो। अब प्रिमियममा शेयर इस्यु गर्दाखेरिको जर्नल एन्ट्रीज के हुन्छ त भनेपछि यो हामीले सिकिसकेका छौं अघि बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट। अब हामी यो एन्ट्री प्रिमियमको एन्ट्रीलाई हामी पहिला लेखिहालौं बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। अब भन्नुस् त शेयर क्यापिटलको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्छौं नम्बर अफ शेयर्स इस्युड अघि नै हामीले पढेको हो नि हैन। नम्बर अफ शेयर्स इस्युड 5000 इन्टु शेयर क्यापिटल जहिले पनि हाम्रो पार भ्यालुले मल्टिप्लाई हुन्छ जहिले पनि केले मल्टिप्लाई हुन्छ पार भ्यालुले मल्टिप्लाई हुन्छ रुपीस 100 भनेपछि कति आयो त शेयर क्यापिटल हाम्रो 5 लाख। अगाडि हेरौं शेयर प्रिमियम चाहिँ हाम्रो जर्नल एन्ट्रीजको क्रेडिटमा हुन्छ किनकि यो त कम्पनीको लागि नाफा हो। प्रॉफिट के हुन्छ हाम्रो प्रॉफिट क्रेडिट हुन्छ त्यही भएर टु शेयर प्रिमियमलाई हामीले क्रेडिटमा राख्यौं। अब कुरा बुझ्नुस् है त यो शेयर प्रिमियमको अमाउन्टलाई हामीले कसरी क्याल्कुलेट गर्छौं त भनेपछि नम्बर अफ शेयर्स इस्युड इन्टु रेट अफ प्रिमियम। अब हेर्नुस् त यो रेट अफ प्रिमियमलाई हामी कसरी क्याल्कुलेट गर्छौं त भनेपछि पार भ्यालु इन्टु प्रिमियम पर्सेन्ट। पार भ्यालु कति हो पार भ्यालु रुपीस 100 हो इन्टु प्रिमियम पर्सेन्ट भनेपछि 10 डिवाइड बाइ 100% भनेबित्तिकै हामीले 100 ले डिवाइड गर्छौं हैन त इक्वल्स कति आयो त इक्वल्स टु रुपीस 10 भनेपछि रेट अफ प्रिमियम कति रहेछ हाम्रो 10 रहेछ 10। अब नम्बर अफ शेयर्स इस्युड कति हाम्रो नम्बर अफ शेयर्स इस्युड हाम्रो 5000 हो 5000 इन्टु अब कति हुने भयो त शेयर प्रिमियमको अमाउन्ट 5000 शेयर्स इन्टु रुपीस 10 कति भयो त हाम्रो
50,000। अब डेबिटमा कति हुन्छ त? डेबिटको बैंकमा कति हुन्छ त भनेपछि जति क्रेडिटमा छ त्यति नै डेबिटमा हुन्छ, 5,50,000। अब नरेसन लेखौँ, being amount of share capital received on 5,000 of rupees 110 is with premium। प्रब्लम नम्बर 3। पहिला प्रब्लमलाई मजाले बुझौँ है त। एचजीए कम्पनी लिमिटेड issued 5,000 shares। कति शेयर्स इस्यु गरेको छ? 5,000 shares of rupees 100 each। भनेपछि कति रुपैयाँको दरले? 100 रुपैयाँको दरले एउटा शेयर 100 रुपैयाँको दरले है त। एट 20% डिस्काउन्ट। ल हेर्नुस् त, 100 रुपैयाँको शेयरलाई 20% डिस्काउन्टमा बेचेको छ भनेपछि यो केस हाम्रो डिस्काउन्टको केस हो। इस्यु अफ शेयर्स एट डिस्काउन्ट। All shares were applied for and the allotment was made in full। यो भनेको हाम्रो अघि नै हामीले बुझिसकेको छ। रिक्वायर्ड जर्नल एन्ट्रिज। यहाँ पनि हाम्रो रिक्वायर्ड के छ त? जर्नल एन्ट्रिज नै बनाउनुहोस् भन्छ। अब हामी सोलुसनतिर जाउँ। पहिला हामी सोलुसन भनेर लेखौँ है त। सोलुसन। अब यसको जर्नल एन्ट्रिज कहाँ बनाउँ? केमा बनाउने त भनेपछि एचजीए को बुकमा। जर्नल एन्ट्रिज इन द बुक अफ एचजीए। ल अब एउटा जर्नल एन्ट्रिजको फर्मेटलाई बनाऊ है त। यो कोलम हाम्रो डेटको, यो कोलम हाम्रो पार्टिकुलर्सको, यो एलएफ को कोलम हो, डेबिट रुपीज को कोलम हो, क्रेडिट रुपीज को कोलम हो। जर्नल एन्ट्रिजको फर्मेट बन्यो है त। अब फर्मेट पछि फेरि एकचोटि प्रब्लम 3 जाउँ। यो प्रब्लम कुन केससँग रिलेटेड छ त भन्दा इस्यु अफ शेयर्स एट डिस्काउन्ट। कम्पनीले शेयर्सलाई डिस्काउन्टमा इस्यु गरेको केस हो। अब शेयरलाई डिस्काउन्टमा इस्यु गर्दाखेरि जर्नल एन्ट्रिज के हुन्छ त? हामीले सिकिसकेका छौँ। के हुन्छ भन्नुस् त? बैंक अकाउन्ट डेबिट, डिस्काउन्ट अन इस्यु अफ शेयर्स अकाउन्ट डेबिट टु शेयर क्यापिटल हुन्छ। अब हामीले यहाँ इन्ट्री लेखौँ। के हुन्छ इन्ट्री? डिस्काउन्टमा शेयर इस्यु गरेको इन्ट्री बैंक अकाउन्ट डेबिट। अनि अर्को के हुन्छ? डिस्काउन्ट अन इस्यु अफ शेयर्स अकाउन्ट डेबिट। डिआइएस भनेको डिस्काउन्ट हो। डिस्काउन्ट अन इस्यु अफ शेयर्स अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। अब हेर्नुहोस् है त, हामीले शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौँ भनेका थियौँ। नम्बर अफ शेयर्स इस्युड 5,000 इन्टु रुपीज 100। किन? शेयर क्यापिटल जहिले पनि पार भ्यालुले मल्टिप्लाई हुन्छ। हेर्नुहोस् कति आयो त? 5 लाख। अब अगाडि हेर्नुहोस् है त, यो डिस्काउन्ट अन इस्यु अफ शेयर्सको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ भने नम्बर अफ शेयर्स इस्युड, नम्बर अफ शेयर्स इस्युड इन्टु रेट अफ डिस्काउन्ट। अब हेर्नुहोस् है त, अब यो रेट अफ डिस्काउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ त भनेपछि पार भ्यालु इन्टु डिस्काउन्ट पर्सेन्ट। भनेपछि पार भ्यालु कति छ हाम्रो? 100 रुपीज 100 इन्टु डिस्काउन्ट पर्सेन्ट भनेको 20 डिभाइड बाई 100 इक्वल्स टु रुपीज कति आयो त? रुपीज 20 आयो। भनेपछि डिस्काउन्टको रेट कति रहेछ हाम्रो? रुपीज 20। नम्बर अफ शेयर्स कति हो? 5,000। 5,000 इन्टु 20 रहेछ। 5,000 शेयर्स इन्टु रुपीज 20 भनेपछि 1 लाख। अब हेर्नुहोस् है, अब यो बैंकको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौँ भने यो क्रेडिटबाट डेबिटको यो 1 लाखलाई माइनस गरिदियो भने 4 लाख आउँछ। यो ब्यालेन्सिङ फिगर रहन्छ है त। डेबिट र क्रेडिट के हुनुपर्छ? इक्वल हुनुपर्छ हाम्रो। अब यसको हामी नरेसन लेखौँ। बिङ अमाउन्ट अफ शेयर क्यापिटल रिसिभ्ड अन 5,000 शेयर्स अफ रुपीज 80 विथ डिस्काउन्ट। तपाईहरुले यहाँको 3वटा प्रब्लमको सोलुसनलाई मजाले बुझ्नु भएको छ भने नि इस्यु अफ शेयर्स फर क्याश अन लमसम बेसिससँग रिलेटेड जति पनि प्रब्लम छन् ती सबै प्रब्लमहरुको सोलुसन तपाईहरुले गर्न सक्नुहुन्छ। अझै तपाईहरुको प्र्याक्टिसको लागि मैले यहाँ असाइनमेन्ट दिएको छु। असाइनमेन्टलाई सोलुसन गर्नु होला। त्यहाँ कुनै समस्या आयो भने कमेन्ट बक्समा लेखिदिनु होला।